के तपाईँलाई वर्ल्डको फर्स्ट एन्टिबायोटिक पेनिसिलिनको बारेमा थाहा छ, जसको डिस्कभरीले अहिले वर्ल्डको मेडिसिनलाई कायापलट नै गरिदिइसक्यो? 1928 पेनिसिलिनका आविष्कारक डाक्टर एलेक्जेन्डर फ्लेमिङ स्टाफ ओरियसको कल्चर बारेमा काम गर्दै थिए। उनी हलिडेमा जान लाग्दाखेरि पेट्रिडेसलाई यतिकै फालिदिए र पेट्रिडेसमा चाहिँ फङ्गस एउटा मोल्डको चाहिँ के भयो त इनोकुलेसन भयो। र उनी होलिडेबाट फर्केर आउँदाखेरि उनले के हेरे त स्टाफ ओरियस सबै ठाउँ त फैलियो, त्यसको कल्चरमा ग्रोथ त भयो, तर जुन ठाउँमा मोल्ड छ त्यसको वरिपरि चाहिँ स्टाफ ओरियसको ग्रोथ भएन। उनले त्यहीबाट के लजिक लगाए त कि जुन ठाउँमा फङ्गस छ त्यहाँ त ब्याक्टेरिया ग्रोथ भइरहेको छैन, मिन्स फङ्गसमा केही न केही सब्सटान्स छ जसले के गरिरहेछ त स्टाफ ओरियसको ग्रोथलाई रोकिरहेको छ, र उनले त्यो सब्सटान्सलाई पेनिसिलिन नाउँ दियो। हुन त यो 1928 डिस्कभरी भइसक्यो, तर वर्ल्डलाई भन्छ नेसेसिटी इज द मदर अफ इन्भेन्सन। उनको कुरालाई धेरैजनाले पत्याएनन् र त्यसपछि पेनिसिलिनलाई के भनौँ एक्स्ट्र्याक्ट पनि गर्न सकिएन। तर जति बेला युएसए सेकेन्ड वर्ल्ड वारमा गयो र त्यहाँका सोल्जरहरूमा एकदम बढी इन्जुरी कट इन्जुरी भएर ब्याक्टेरियल इन्फेक्सनबाट डेथ भइरहेको थिए, त्यति बेला वर्ल्डले चाहिँ पेनिसिलिनको बल्ल जरुरत बुझ्यो र त्यसपछि 1943 गएर युएसएले मास प्रोडक्सन अफ पेनिसिलिन गर्न थाल्यो। र इट वाज ओन्ली 1946 कि जति बेला युकेमा आएर पेनिसिलिनको पुरै पब्लिक युज हुन थाल्यो। सो हामी यहीबाट हेर्न सक्छौँ कि 1928 डिस्कभर भए पनि यो वर्ल्डले वार भएपछि मात्र पेनिसिलिनको कुरो बुझ्न गयो। सो साँच्चीकै तपाईँले यदि यो भिडियो रोचक लागेको छ भने तपाईँहरू साथीसँग पनि सेयर गर्नुहोस् र आउने दिनमा मैले यस्तै सानो सर्ट्सहरू पनि तपाईँहरूलाई बनाउने छु। धन्यवाद।